स्वागत छ सबैजनालाई दयासार जोन युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीहरूले कक्षा 11 मा रहेको इङ्ग्लिशमा रहेको कोरोना सेज भन्ने पोएमको बारेमा छलफल गर्न गइरहेका छौँ। कोरोना सेज पोएम विष्णु यस राईद्वारा लेखिएको अत्यन्तै समय सान्दर्भिक, मेरो नजरमा चाहिँ एकदमै राम्रो कविता हो। यस कवितामा वास्तविकतालाई जिकिर गर्न खोजिएको छ। कोरोना भाइरस नै आफै बोलेको छ यस कवितामा त। कोरोना भाइरसले आफू आउनुको कारण सबै कुरा यस कविता मार्फत बताउन खोजेको पाइन्छ। मान्छेहरू जतिसुकै पनि अहिले मरिरहेका छन्, सबैको कारण कोरोना भाइरस नरहेर वास्तवमा मान्छेहरू आफै रहेको कुरा यसमा गरिएको छ। मान्छेहरूले सबै संसारलाई, सबै विश्वलाई, पृथ्वीलाई आफ्नो प्रोपर्टी ठान्ने जुन स्वभाव छ, प्राणीहरूमाथि जुन प्रकारको डोमिनेसन गरेका छन्, त्यही कुरा, उनीहरूको त्यही घमण्डलाई तोड्नको लागि कोरोना भाइरस पृथ्वीमा आएको कुरा कोरोना भाइरसले यस कवितामा गरेको छ। पृथ्वी भनेको सबैको साझा घर हो र सबैले समान अधिकार पाउनुपर्छ, सबै प्राणीहरूको उत्तिकै हक छ भन्ने कुरा कोरोना भाइरसले विश्वास दिलाउन चाहन्छ। अब लागौँ यसको एक्सर्साइज तर्फ। सबैभन्दा पहिलो प्रश्न छ, हु इज द स्पिकर इन द पोएम। यसमा हामीहरू झुक्किनु भएन, स्पिकर भनेको राइटर होइन, स्पिकर भनेको चाहिँ कवितामा को बोलिरहेको छ। यस कवितामा कोरोना भाइरस बोलिरहेको छ। देयरफोर आवर आन्सर इज दिस पोएम इज स्पोकन बाई कोरोना भाइरस। त्यहाँ मैले इज लेख्न छुट्याएको छु, त्यो मिलाउनु होला है त। हु क्लेम द्याट दे आर सुपेरियर टु अल। कसले हामी सर्वश्रेष्ठ हौँ, सबै प्राणीहरूको राजा हौँ, सबै हामीभन्दा माथि कोही पनि छैन भनेर कुन प्राणीले घमण्ड गर्छ अथवा कुन प्राणीले दाबी गर्छ त? अनडाउटेडली यसको आन्सरमा त डाउट नै छैन, सोच्नै परेन यसको आन्सरमा धेरै। यसको आन्सर हो मान्छेहरू। त्यही भएर आन्सर के लेख्नु पर्यो भन्दा, मान्छेहरूले दाबी गर्छन् हामीहरू सबै प्राणीका राजाहरू हुन्, सबै हामीभन्दा मुनि छन्, हामी सबैका राजाहरू हुँ, हामी नै सबभन्दा चेतनशील प्राणी हौँ भनेर घमण्ड गर्ने प्राणीहरू भनेको मान्छेहरू हुन्। त्यही गरी हाम्रो अर्को प्रश्न छ नम्बर सीमा, वाई हेज द स्पिकर कम टु अर्थ। स्पिकर किन धरतीमा आएको, अर्थात् कोरोना भाइरस किन धरतीमा आएको, कोरोना भाइरसले के भन्छ त? धरतीमा आउनुको कारण भनेको मान्छेहरूको घमण्ड तोड्नु, धरती माताप्रति मान्छेहरूले गरेको अत्याचारलाई कम गर्नु र सबै जीव जन्तुहरू, सबै प्राणीहरूको धरतीमा उत्तिकै हक छ भन्ने कुरा विश्वास दिलाउन कोरोना भाइरस धरतीमा आएको हो। यसको आन्सर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ, मान्छेहरूले जति पनि अत्याचार पृथ्वीमाथि गरिरहेका छन्, यस अत्याचारबाट पृथ्वीलाई अलि समयको लागि राहत दिनु भनेको नै कोरोना भाइरस धरतीमा आउनुको प्रमुख कारण हो। त्यसै गरी हाम्रो डी नम्बरमा अर्को प्रश्न छ, वाट पोजिटिभ चेन्जेस ह्याभ अकर्ड अन द अर्थ आफ्टर द स्पिकर्स भिजिट। कोरोना भाइरस आइसकेपछि पृथ्वीमा कस्ता सकारात्मक परिवर्तन भए, यसमा मान्छेहरू मरे ह्यान त्यहाँ, त्यस्तो लेख्नु हुँदैन। हामीले चाहिँ राम्रा कुराहरू मात्रै लेख्नुपर्छ। यसमा राम्रा कुराहरूमध्ये अहिले वातावरण झन् स्वच्छ हुँदै गइरहेको छ, हराभरा हुँदै गइरहेको छ, हाम्रा जलस्रोतहरू झन् स्वच्छ हुँदै गइरहेका छन्, वातावरणले नयाँ काँचुली फेर्ने अवसर पाइरहेको छ, पृथ्वी पनि अलिअलि भए पनि राहत पाइरहेको छ, लगायतका कुराहरू लेख्नुपर्छ। यसको आन्सर चाहिँ हामीले यसरी लेख्न सक्छौँ, पोजिटिभ चेन्जेस द्याट ह्याभ अकर्ड बाई द स्पिकर भिजिट आर एज फलो। इन्भाइरोमेन्टल पोल्युसन मिनिमाइज्ड, लिमिटेसन इन द युज अफ भेहिकल्स, इन्डस्ट्रिज एक्सेट्रा हेल्प्ड एयर टु स्टे फ्रेस, ह्युमन बिङ्स लर्न टु युज द नेचुरल रिसोर्सेस इन प्रोपर वे। वातावरण स्वच्छ हुँदै गइरहेको छ, गाडीहरूबाट अनि त्यहाँ पछाडि इन्डस्ट्रिजहरूबाट निस्किने धुवाँहरू कम भएर हावा पनि स्वच्छ हुँदै गइरहेको छ र मानिसहरूले प्राकृतिक स्रोत साधनहरूलाई सही रूपमा प्रयोग गर्न सिकिरहेका छन्।